सधैँभरि संविधानमा गृहमन्त्री केपी ओली गणतन्त्रवादी होइनन्। साझा र ताजा खबरका लागि नयाँ आवाज अनलाइन टेलिभिजन। www.nayawaaz.com। तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ आवाज अनलाइन टिभी। गर्नुहुन्न त अहिले त मेन प्रधानमन्त्री राष्ट्रपतिहरूले भ्रष्टाचार गरेको छैन। अब तपाईँको डेभलपको हेलिकप्टर 18 करोडको गाडी 1 करोडको कार्पेट 82 लाखको टोइलेट चाहिने अनि के भ्रष्टाचार होइन। अनि राजालाई चाहिँ के चाहियो पृथ्वीनारायण शाहदेखिको अहिले उहाँको सम्म अझ बाबुबाजेकै सम्पत्ति छ, उहाँले भ्रष्टाचार गर्नु परेन। कुनै गुन्डा अपराधीहरू फटाहरूलाई सर्वबरुवा गरेर राजाले कमिसन दिनु पर्दैन। आफ्नो मान्छे होइन, सबै राजालाई जनता सबै आफ्नै मान्छे। हिजोको दिन जनताले 236 वर्ष राजाले शाहवंशले शासन गरेको त देखे नि। हिजो जनताले नै राजालाई फालेको होइन र राजाले 236 वर्ष शासन गर्दाखेरि देशमा केही परिवर्तन भएन, त्यसैले हामीले गणतन्त्र ल्याएको भन्छन् नि। होइन तपाईँको 226 वर्ष भन्नु कि अझ यिनीहरूको भनाइ त 240 वर्ष हो। 240 वर्षसम्म 104 वर्षले राणाहरूले शासन गरेर राजालाई खोपीभित्र राखेको त्यो समयलाई नि जोड्ने। देउसिंह थापा 31 वर्ष चाहिँ प्रधानमन्त्री भयो, त्यो समयलाई नै जोड्ने। राजाको शासन भनेको अब तपाईँको 17 सालदेखि चाहिँ तपाईँको खास 36 सालसम्म भन्दा हुन्छ। अझ जनमत सङ्ग्रह भएपछि त अझ यहाँ राजा चाहिँ कमजोर भएर राजालाई चाहिँ राम्रोसँग काम गर्न दिएको छैन। राजाको त खास भन्ने भने ल तपाईँको 30 वर्षमा चाहिँ यो सबै उद्योग धन्दा बाँसबारी थालाजुत कारखाना हेटुडा कपडा उद्योग हिमाल सिमेन्ट कारखाना यी सबै चाहिँ टिचिङ हस्पिटलहरू सारा चाहिँ यता सडक पूर्व पश्चिम राजमार्ग यी सबै त राजाकै पालामा विकास भएको। अहिले नयाँ त के गाउँमा चाहिँ डोजर लाएर भट्काएर घर घरमा चाहिँ कच्चा बाटो पुगेर बर्खामा लड्ने खालको बाटोको नाम विकास हुन्छ। त्यही कारणले राजाकै पालामा विकास भएको थियो। अब राजै ल्याएपछि राजालाई नै यो देशको माया छ, त्यही हो। अरू भन्नुहोस्। होइन आजको कार्यक्रम त यहाँ साथीहरू भेला भएर त्यो यहाँ र्यालीसहित चाहिँ निर्मल निवास गेट मारा धिराजको गेटमा गएर त्यहाँ नारा लाउँदै जाने हो। त्यहाँ शुभकामना बाहिरबाट घुम्यो जाने। जति पनि सङ्घ संस्थाहरू हामी अब राजा ल्याउँछौँ, राजा चाहिन्छ भन्ने संस्थाहरू एकजुट भएर होइन एउटै ठाउँमा एकीकृत भएर चाहिँ तपाईँहरू कार्यक्रम गर्न नसक्नुको चाहिँ मूल कारण के होला? होइन अब तपाईँको कस्तो भने नि अब जन्मदाता एउटा दाइ भएर जन्मिन्छ, एउटा भाइ बनेर जन्मिन्छ। अब त्यो कुनै कसैको 4-5 दाजुभाइ छ भने त्यो एउटै चोटि आमाकोसँग जन्म लिने हो त, त्यो ग्याप भएर जन्मिन्छ। अब हामी 11 वर्ष दियो राजा चाहियो भनेर अरू साथीहरू पनि कराउँदै हुन्छ। अब लास्टमा गएर चाहिँ अब सबै बराबर उमेर पुगेपछि सबै चाहिँ सडकमा आउँछ। त्यही भाइसँगै हुन्छ, भाइसँगै हुन्छ, त्यही हो। एउटै एजेन्डामा भाग लिन्छ। होइन यही तपाईँ यही वर्ष हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ। श्री 5 धीरज ज्ञानेन्द्र चिरायु रहन्। हाम्रो एकताको गाँठो राज संस्था, दुईचोटि भन्नु राज संस्था, राज संस्था। हाम्रो एकताको गाँठो राज संस्था, हाम्रो माटो सौँको व्यवस्था राजतन्त्र, राजतन्त्र। हाम्रो माटो सौँको व्यवस्था, हाम्रो राष्ट्रनायक श्री 5 ज्ञानेन्द्र, हाम्रो राष्ट्रनायक श्री 5 ज्ञानेन्द्र। नेपालीहरूको मनमा के छ? राजा छ, राजा छ। नेपालीहरूको मनमा के छ? मेची काली हल्ला छ, राजा ल्याउने। मेची काली हल्ला छ, गाउँ सहरमा सल्लाह छ, राजा ल्याउने बेला छ है। गाउँ सहरमा हल्ला छ, गाउँ सहरमा सल्लाह छ, राजा ल्याउने बेला छ। बेला हो के बेला छ। जनताले रोजेको राजा भन्दाखेरि जनताले रोजेको राजा, नेताले खोजेको खाजा। जनताले रोजेको राजा, नेताले सोचेको जनता भोकै मर्ने भयो। हामीलाई राजा चाहिन्छ, भ्रष्टहरूलाई फालिन्छ। यो पहिला भ्रष्टहरूलाई फालिन्छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। श्री 5 धीरज सरकार चिरायु रहन्। श्री 5 धीरज सरकार चिरायु रहन्। श्री 5 धीरज सरकार चिरायु रहन्। श्री 5
मेचीकाली हल्ला छ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। हाम्रो राजा हाम्रो देश। कालीको जनता के भन्छ? कालीको जनता के भन्छ? तराईको जनता के भन्छ? तराईको जनता के भन्छ? उत्तरको जनता के भन्छ? उत्तरको जनता के भन्छ? राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश। राजतन्त्र हाई हाई, गणतन्त्र भाइ भाइ, राजतन्त्र हाई हाई, राजतन्त्र हाई हाई। केपीको लकडाउन पाराले, केपीको लकडाउन पाराले, गणतन्त्र भाइ भाइ, गणतन्त्र भाइ भाइ, गणतन्त्र भाइ भाइ। शिवराज महाराज सरकारको जय, शिवराज महाराज सरकारको जय। नेपाली जनता के भन्छ? राजा जनता एक हो, राजा जनता एक हो, राजा जनता एक हो। गणतन्त्र फाल्नेछौ, गणतन्त्र फाल्नेछौ, राजतन्त्र ल्याउनेछौ, राजतन्त्र ल्याउनेछौ। विदेशी हतियार होसियार, विदेशी हतियार होसियार। जनता ढाक्न पाइँदैन, जनता ढाक्न पाइँदैन। गणतन्त्र चाहिँदैन, जनता ढाक्न पाइँदैन, जनता ढाक्न पाइँदैन। गणतन्त्र चाहिँदैन, गणतन्त्र चाहिँदैन। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। तराई पहाड के भन्छ? तराई पहाड के भन्छ? पूर्वको मेची के भन्छ? पश्चिमको काली के भन्छ? पश्चिमको काली के भन्छ? उत्तरको जनता के भन्छ? उत्तरको जनता के भन्छ? हामी राजा ल्याउनेछौँ, हामी राजा ल्याउनेछौँ। गणतन्त्र फाल्नेछौँ, गणतन्त्र फाल्नेछौँ। हो कि होइन साथी हो? हो कि होइन साथी हो? भ्रष्टाचार अति भयो, भ्रष्टाचार अति भयो। गणतन्त्र भाइ भाइ, गणतन्त्र भाइ भाइ। राजतन्त्र हाई हाई, राजतन्त्र हाई हाई। नारायणी दरबार सफा गर, नारायणी दरबार सफा गर। हामी राजा ल्याउँदैछौँ, हामी राजा ल्याउँदैछौँ। नारायणी दरबार सफा गर, नारायणी दरबार सफा गर। हामी राजा ल्याउँदैछौँ। हो कि होइन साथी हो? हो कि होइन साथी हो? भ्रष्टाचार अति भयो, भ्रष्टाचार अति भयो। गणतन्त्र भाइ भाइ, गणतन्त्र भाइ भाइ। राजतन्त्र हाई हाई, राजतन्त्र हाई हाई।
गणतन्त्र भाइ भाइ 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 कालीको जनता के भन्छ कालीको जनता के भन्छ कालीको जनता के भन्छ मेचीको जनता के भन्छ मेचीको जनता के भन्छ मेची काली हल्ला छ मेची काली हल्ला छ मेची काली हल्ला छ नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ नेपालीको मनमा नेपालीको मनमा नेपालीको मनमा श्री 5 ज्ञानेन्द्र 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 श्री 5 ज्ञानेन्द्र नेपालीको मनमा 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 श्री 5 ज्ञानेन्द्र दक्षिणको जनता के भन्छ राजतन्त्रले भन्छ दक्षिणको जनता के भन्छ राजतन्त्रले भन्छ उत्तरको जनता के भन्छ राजतन्त्रले भन्छ उत्तरको जनता के भन्छ राजतन्त्रले भन्छ हाम्रो राजा हाम्रो देश धन साथी हो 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 राजतन्त्र जाति हो धन साथी हो राजतन्त्र जाति हो धन साथी हो राजतन्त्र जाति हो नेपालीको मनमा श्री 5 ज्ञानेन्द्र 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 मेचीको जनता के भन्छ राजतन्त्रले भन्छ मेचीको जनता के भन्छ
भन भन साथी हो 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 हाम्रो राजा हाम्रो देश मेची हल्ला छ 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 टोलमा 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 हल्ला छ गाउँ गाउँमा हल्ला छ गाउँ गाउँमा हल्ला छ गाउँ गाउँमा हल्ला छ हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो देश हाम्रो भाषा हाम्रो देश भन भन साथी हो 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 राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण साथीहरू अरू काट्न देखाउनु होला है अरूको राष्ट्रवादी नागरिक समाजको अन्य कार्यक्रम हो आज हामी श्रीनिवास महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 74औं शुभ जन्मोत्सवको पावन घडीमा यो कोरोनाका कारणले लकडाउन भइरहँदा पनि राष्ट्रवादी नागरिक समाजको केन्द्रीय टिम जो काठमाडौँमा मात्रै बस्छ र ललितपुर भक्तपुर नजिक बस्ने साथीहरू आफ्नो गाडी र हिँडेर आएर हामी एउटा सानो टिम भन्ने कि 150 जनाको टिम आज श्रीनिवास महाराज सरकारको निर्मल निवासको प्राङ्गणको दैलोको बाहिर उभिएर महाराज धीराजको 74औं जन्मोत्सवको शुभकामना सरकारलाई दिन आइरहेका छौँ। म भन्छु महाराज धीराज सरकारको जय। तपाईँहरू पनि भन्नुहोला है, श्रीनिवास महाराज धीराज सरकारको जय, श्रीनिवास महाराज धीराज सरकारको, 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 श्रीनिवास बडा महारानी सरकारको, श्रीनिवास बडा महारानी सरकारको, श्रीनिवास जुब्रा सरकारको, श्रीनिवास जुब्रा सरकारको, श्रीनिवास जुब्रा की सरकारको, श्रीनिवास जुब्रा की सरकारको, श्रीनिवास नभएबुरा सरकारको, श्रीनिवास नभएबुरा सरकारको, श्रीनिवास महाराज धीराज सरकारको, श्रीनिवास महाराज धीराज सरकारको, श्रीनिवास महाराज धीराज सरकारको, श्रीनिवास बडा महारानी सरकारको, श्रीनिवास बडा महारानी सरकारको, श्रीनिवास जुब्रा धीराज सरकारको, श्रीनिवास जुब्रा धीराज सरकारको, श्रीनिवास जुब्रा की सरकारको, श्रीनिवास जुब्रा की सरकारको, श्रीनिवास नभएबुरा सरकारको, श्रीनिवास नभएबुरा सरकारको। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हो कि होइन साथी हो कि
हाम्रो भाषा हाम्रो भेष हाम्रो भाषा हाम्रो भेष हाम्रो भाषा हाम्रो भेष हाम्रो भाषा हाम्रो भेष भन भन साथी हो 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 हकी होइन साथी हो हकी होइन साथी हो नेची काली के भन्छ नेची काली के भन्छ तराई पहाड के भन्छ तराई पहाड के भन्छ तराई पहाड के भन्छ पश्चिमको जनता के भन्छ टोलमा हल्ला छ टोलमा हल्ला छ जिल्ला जिल्ला हल्ला छ जिल्ला जिल्ला हल्ला छ गाउँ गाउँ हल्ला छ गाउँ गाउँ हल्ला छ आमा बाबा के भन्छन् आमा बाबा सल्लाह छ आमा बाबा सल्लाह छ आमा बाबा सल्लाह छ आमा बाले के भन्छ आमा बाले के भन्छ दाजु भाइले के भन्छ दाजु भाइले के भन्छ दिदी बहिनी के भन्छन् दिदी बहिनी के भन्छन् दिदी बहिनी के भन्छन् हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो भेष भन भन साथी हो भन भन साथी हो भन भन साथी हो भन भन साथी हो हाम्रो राजा हाम्रो देश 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 हाम्रो भाषा हाम्रो भेष हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश श्रीपाद ज्ञानेन्द्र श्रीपाद महाराज ज्ञानेन्द्र सरकारको श्रीपाद महाराज ज्ञानेन्द्र सरकारको श्रीपाद महाराज ज्ञानेन्द्र सरकारको श्रीपाद महाराज विरायु रहून् श्रीपाद महाराज ज्ञानेन्द्र विरायु रहून् श्रीपाद महाराज ज्ञानेन्द्र वीरविक्रम सादेव श्रीपाद महाराज ज्ञानेन्द्र सरकारको हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ पूर्व मेची हल्ला छ पूर्व मेची हल्ला छ पूर्व मेची हल्ला छ पूर्व मेची हल्ला छ तराईको जनता के भन्छ तराईको जनता के भन्छ तराईको जनता के भन्छ पहाडको जनता के भन्छ पहाडको जनता के भन्छ पहाडको जनता के भन्छ हिमालको जनता के भन्छ हिमालको जनता के भन्छ हिमालको जनता के भन्छ हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद नारायणी दरबार सफा गरौँ नारायणी दरबार सफा गरौँ हाम्रो राजा ल्याउँदैछौँ हाम्रो राजा ल्याउँदैछौँ नारायणी सफा गर
हामी राजा ल्याउँदैछौँ नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश मेची काली हल्ला छ मेची काली हल्ला छ मेची काली हल्ला छ मेची काली हल्ला छ नेपाली जनता के भन्छ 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 राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद राजा जनता एक हो राजा जनता एक हो राजा जनता एक हो राजा जनता एक हो नेची काली के भन्छ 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 हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो देश हाम्रो भाषा हाम्रो देश शुभकामना शेर्पाजवाला धिरा सरकारलाई शुभकामना अर्पण गर्दछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, आज भाषण गर्ने दिन होइन। म सम्पूर्णलाई हाम्रो र्याली सहितको नारामा जुलुसमा सहभागी हुनुभयो सुरक्षाकर्मी, विभिन्न तालपत्रका देशभक्त दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू लगायत आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण टिमलाई हृदयदेखि नै केन्द्रीय टिमको विश्लेषक दलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म भन्न चाहन्छु शेर्पाजवाला धिरा सरकारको जय, धिरा सरकारको शेर्पाजवाला धिरा सरकार जय। धन्यवाद। अब सहयोगज्यूले 2 मिनेटमै धन्यवाद दिएर हामी आज जाँदैछौँ। अर्को टिम पनि आइराखेको छ। शुभकामना। यो धन्दा अगाडि हेलो आज यस राष्ट्रवादी नागरिक समाजद्वारा आयोजित श्री 5 महाराज ज्ञानेन्द्र वीर साहदेव सरकारको 74औं शुभ जन्मोत्सव हामी उहाँको निर्मल निवासको प्राङ्गणमा आएर मनाउँदैछौँ र यसमा साथ दिने मिडियाकर्मी, हाम्रा राष्ट्रवादी नागरिक समाजका सदस्य साथीहरूलाई पनि टिभी लिएर भिड्दै धन्यवाद दिँदै हाम्रो श्री 5 महाराज धिराजको 74औं शुभ जन्मोत्सवको चाहिँ शुभ उपलक्ष्यमा हामी यहीँबाट चाहिँ हामी हाम्रो राष्ट्रवादी नागरिक समाजले महाराज धिराजको निवास अगाडि आएर उहाँलाई हामी शुभकामना दिउँदा हामीलाई हर्ष उल्लास भएको छ। त्यसको लागि हामीले चाहिँ यहाँ महाराज धिराजको कति छिटै आरोहण होस् र महाराज धिराजको चाहिँ दीर्घायु होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै राष्ट्रवादी नागरिक समाजद्वारा आयोजित यो शुभकामना कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ र हाम्रो हरेक शुक्रबार चाहिँ तपाईँको रत्नपार्कमा नागरिक सभा हुन्छ। आउँदो शुक्रबार पनि रत्नपार्कमा 1 बजे हाम्रो कार्यक्रम हुन्छ। यहाँलाई निम्ता गर्दै आजको यो शुभ जन्मोत्सवको उपलक्ष्यमा शुभकामना कार्यक्रम हामी महाराज धिराजलाई शुभकामना दिँदै यहीँबाट हामी बिदा हुन्छौँ। जय देश, जय नरेश, जय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश सबैभन्दा प्यारो छ राष्ट्रवादी नागरिक समाज। जय श्री 5 महाराज धिराज सरकारको जय। हाम्रा सम्पूर्ण युवा साथीहरू जाँदा किनारमा छोडेर रहनु भएको छ, कोही आउँदै हुनुहुन्छ, कति चाहिँ प्रहरी हस्तक्षेपमा परेको छ। प्रहरीले हामीसँग कर उठाएर चाहिँ जुन किसिमले चाहिँ एउटा संरचना खडा गरेको छ, नेपाली जनताको सुरक्षा गर्नुपर्छ। सधैँभरि संविधानमा गृहमन्त्री प्रधानमन्त्रीको मात्रै आदेश मान्ने होइन, नेपाली जनताको चाहना पनि नेपालको प्रहरीले बुझ्नुपर्ने हुन्छ। तर आज नाटक गर्ने हामीसँग जोर विजयको नाउँमा भनेर हाम्रा मान्छेहरू समातिए। आज हेर्नुहोस्, केपी ओली आज 2-3 को चाहिँ शक्तिशाली केपी ओलीले आफू टिक्नको लागि सडकमा युवा
घोडाएर जुलुस गरेको छ त्यहाँ हस्तक्षेप गरे खै प्रहरीले आज जुन किसिमको शाही र शक्तिमाथिको जुन आक्रमण छ यो गणतन्त्रको आक्रमण अवश्य पनि गणतन्त्रसँग शाही र शक्ति लड्न सक्ने तागत र क्षमता छ हामी लड्छौँ भिड्छौँ र परिवर्तन गर्छौँ राजतन्त्र पुनर्स्थापना गर्छौँ राज संस्था होइन राजतन्त्र पुनर्स्थापना गर्छौँ सक्नुहुन्छ आदरणीय साथीहरू आज जति पनि हाम्रो यहाँ चाहिँ विभिन्न राजावादी अभियन्ताका चाहिँ साथीहरू आउनु भएको छ उहाँलाई सर्वप्रथम म हार्दिक धन्यवाद दिन चाहन्छु किनकि त्यो एउटा शक्तिशाली प्रोग्राम भयो भने हामी हजारौँको सङ्ख्यामा एउटा अभियान लिएर अगाडि बढेका छौँ हामी यति शक्तिशाली छौँ कि कार्यगतिकता सडकमा नभए पनि हामी वैचारिक रूपमा धेरै बोल्दैछौँ त्यसकारण यो साहस हामीमा अझै बढ्दै आएको छ र एक दिन मैले पटक पटक भन्ने गरेको छु हेर्नुहोस् आज पनि कतिपय साथीहरू कतिपय जनताहरू सधैँभरि चिया पसन्द राजा चाहियो भन्ने राजा मनमा लिएर बस्ने अनि राजा लिएर जाउँ न त निर्मल निवास भनेर हामीले मिति तोक्दा तपाईँ नेपाली जनताहरू किन आउनु के डराउनु भएको हो तपाईँहरू तर्सिनु भएको हो के नेपाली जनताले गणतन्त्रको नुन खाएको छ म यो क्वेसन तमाम नेपाली जनतालाई गर्न चाहन्छु किन आज डराउनुहुन्छ आज सधैँभरि गणतन्त्रको पीडालाई चाहिँ तिरस्कार सहेर किन तपाईँहरू ओकुस फोकुस भएर बस्नु भएको छ त्यसकारण आदरणीय साथीहरू हेर्नुहोस् आज यो हाम्रो नितान्त श्री 5 मानव विराज ज्ञानेन्द्र सरकारलाई शुभकामना चढाउने कार्यक्रम हाम्रो चाहिँ हजारौँको सङ्ख्यामा यहाँ साथीहरू आएका थिए भने मलाई चासो लाग्छ मानव विराज सरकारले त्यो छ्यालबाट हात हल्लाएर हामीलाई सम्बोधन गर्ने थिए तर पनि अझै हामी आशावादी छौँ सायद त्यो गर्नुपर्छ राजाले जनताको चाहना राजालाई हेर्ने राजालाई सुन्ने र राजाले शासन गर्नुपर्छ भन्ने हो त्यो चाहनालाई श्री 5 ज्ञानेन्द्र सरकारले पनि बुझ्नुपर्छ हेर्नुहोस् आज जुन नौलो किसिमको जन्मोत्सव निर्मल निवासमा हामीले आयोजना गऱ्यौँ सधैँभरि निर्मल निवासले जन्मोत्सव आयोजना गर्थ्यो जनतासँग शुभकामना आदान प्रदान हुन्थ्यो राजाको तर त्यत्तिकै सीमित हुन्थ्यो त्यो मास चाहिँ भोलि अवसरवादीका मासहरू पनि आउँथे सबै खाले आउँथे अब कोहीले चाहिँ शुभकामना दिएला कोहीले चाहिँ के भन्लान् होइन तर हाम्रो आजको यो कार्यक्रम चाहिँ जनताले मनाएको जन्मोत्सव हो राजाले मनाएको जन्मोत्सव होइन राजाको दीर्घायुको लागि राजाको चाँडोभन्दा चाँडो गति आरोहणको लागि राजाको राज्य अभिषेकको लागि हामीले बनाएको जनताले बनाएको नागरिकले बनाएको चाहिँ यो जन्मोत्सव हो त्यसकारणले पनि यो ऐतिहासिक जन्मोत्सव हो यो ऐतिहासिक जन्मोत्सवले अवश्य पनि गणतन्त्र ढल्ने छ अब गणतन्त्र आजको यो हाम्रो कार्यक्रमले गणतन्त्रलाई भिरमा पुर्याएको छ अब एक धक्का दिने बित्तिकै गणतन्त्र समाप्त हुन्छ साथीहरू त्यस कारणले हेर्नुहोस् आज यो गणतन्त्रवादीलाई कति गाली गर्ने यो नेताहरूलाई कति गाली गर्ने सर्वप्रथम त जनतामै चेतना आउनु पर्यो जनतै आउनु पर्यो जनता भएर आउनु पर्यो नेपालको झन्डा बोकेर आउनु पर्यो हिजो राजाको शासनकालमा त चाहिँ क्याने चोर मुर्दाबाद भन्दै सडकमा आउनु भएको थियो आज यो गणतन्त्रवादीले यत्रो तानासा आएको छ यत्रो नाङ्गो नाच हुँदा आज हेर्नुहोस् यत्रो कृषि प्रधान देशमा आज नेवार समुदायमा अस्ति त्यो गणतन्त्रले चाहिँ जुन रोपाई गर्छु भन्दाखेरि चलाएको गोली त्यस्ता गोली खाएर बस्न तपाईँ तयार हुनुहुन्छ यस्तो गणतन्त्र तपाईँ म उपत्यकावासी तमाम नेवार समुदायले भन्न चाहन्छु तपाईँहरू अब विभिन्न चाहिँ नेवार राज्य अथवा गणतन्त्र भनेर नबस्नुहोस् विभिन्न नेता भनेर नबस्नुहोस् तपाईँहरूको सिङ्गो समुदायको समाजकेन्द्र जगेर्ना हिजो राज संस्थाले गरे हो अब पनि राजाले मात्रै गर्ने हो त्यो अरूमा ताकत छैन त्यसकारण चाहिँ खुलेर राजतन्त्रको पक्षमा खुलेर आउनुहोस् 3 दिने गरौँ प्रोग्राम अवश्य पनि हेर्नुहोस् धेरै होइन 10 लाख मान्छे एकैचोटि सडकमा आउने हो भने बिना रक्तपात श्री 5 ज्ञानेन्द्रलाई नारायणीमा गति आरोहण गराउन सक्ने ताकत हामीसँग छ यसलाई खेलाचीमा नउडाउनु किनकि यो तमाम करोडौँ नेपाली जनताको मनको आवाज हो त्यसैले आदरणीय जनसमुदायहरू आज जुन किसिमले हामीले सरकारप्रति जुन एउटा चाहिँ शुभकामना चाहिँ सन्देश लिएर आएको छौँ सम्पूर्ण तमाम सहभागी राष्ट्रवादी र शाहीवाद शक्ति नेपालको चाहिँ तर्फबाट म श्री 5 ज्ञानेन्द्र सरकारको दीर्घायु र चाँडोभन्दा चाँडो गति आरोहणको शुभकामना व्यक्त गर्न चाहन्छु किनकि यो धेरै हामी लामो भाषण हुनुभन्दा नि एउटा जागरण यो कोरोनाको महामारीलाई हामीले बिर्सेका छौँ हामीले केवल राजा मात्रै सम्झेका छौँ कोरोना महामारी होइन
हामीलाई यो ज्यानको माया छैन, यो राष्ट्रको माया छ, राजाको माया छ। त्यसै कारणले हामी राजा फर्काउने सङ्कल्प लिएर आएको छौँ। श्रीपाद ज्ञानेन्द्र सरकारबाट चाँडोभन्दा चाँडो जनताको नाममा अब सम्बोधन हुनेछ, अवश्य पनि गर्नुपर्छ। सम्बोधन भएको भोलिपल्ट 50 लाख मान्छे निस्किने छन्, त्यो एउटा चाहिँ वेटिङमा पनि छन् नेपाली जनता। त्यसकारणले यति भन्दै म सम्पूर्ण सहभागीलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आज यो हाम्रो जन्मोत्सव मनाउने कार्यक्रममा हामीलाई साथ दिनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, साई युवा शक्ति नेपालका तमाम चाहिँ नेताजीहरू, कार्यकर्ताजीहरू र राष्ट्रवादी, राजावादी, हिन्दूवादी जति पनि मान्छे चाहिँ हाम्रो अभियान हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई केही समय पनि समापन गर्नेछौँ। तर केही समय नारा जुलुस गर्नेछौँ राजाको पक्षमा, राजाको दीर्घायुमा र श्रीपाद ज्ञानेन्द्र सरकारको चाहिँ एउटा चाहिँ सुस्वास्थ्यको कामना गर्दै हामी 5 मिनट चाहिँ नारा जुलुस गर्नेछौँ। सबले साथ दिनु होला। राजतन्त्र जिन्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। मेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ, मेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ। राजा जनता एक हौ, एक हौ, एक हौ, राजा जनता एक हौ, एक हौ, एक हौ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। नेपाली जनता के भन्छ? राष्ट्रले भन्छ मेची काली हल्ला छ, मेची काली आज यहाँ राजा फर्काउन राजा लिन आएको, तर चाहिँ यो गणतन्त्रवादी तर्सेर हाम्रो हजारौँ मान्छे आउँथे आज यहाँ। तपाईँको चाहिँ यो चोर बिजोरको नाटक गर्दै धेरै मान्छे हाम्रो समातेका छन्, धेरै मान्छे ट्राफिक खन्दामा छन् हाम्रो युवा साथीहरू। ल अब चाहिँ तपाईँको चाहिँ सयौँ ठाउँबाट मोटरसाइकल चाहिँ र्याली आउने कार्यक्रम थियो, तर त्यो कुरा अगाडि नै थाहा पाएर चाहिँ अब आजै राजा यिनीहरूले लगिहाल्छन्। अब हामीले खाइपाइ आएको कुरा चाहिँ सबै सिद्धिन्छ। अब हामीले भ्रष्टाचार गर्न पाउँदैनौँ भनेर यी गणतन्त्रवादीले यो चाहिँ पुलिस सरकार अथवा यो सिङ्गो व्यवस्थाले हामीलाई नाङ्गो हस्तक्षेप गरेका छ। तर पनि हामी त्यो साहसका साथ राजालाई चाहिँ दिने शुभकामना र राजालाई चाहिँ सूचना दिन फेरि पनि हामी आइपुगेका छौँ। यीसँग लड्दै भिड्दै हामी आइपुगेका छौँ। अनि राजा नै त हो नि यो देशको चाहिँ राष्ट्रिय एकताको प्रतीक नै राजा हो, अरू कोही हुन सक्दैन। एउटा होइन, गणतन्त्रले तपाईँलाई कति समस्या दिएको छ? तपाईँलाई गणतन्त्रले चाहिँ राम्रो बनाएको छ? गणतन्त्रबाट तपाईँ खुसी हुनुहुन्छ? यो क्वेसनमा तमाम चाहिँ हाम्रो सञ्चार मिडियाका साथीहरूलाई क्वेसन गर्न चाहन्छु। अब यहाँ राजा मनमा पुग्ने हरेक क्षेत्रका मान्छेले राष्ट्रता चाहियो भनिरहेको छ, तपाईँहरूको समुदायको मान्छेले भनिरहेको छ। तर राष्ट्रता चाहियो भनेर चाहिँ तपाईँहरूले खुल्लम खुल्ला बस र चाहिँ खुल्लम खुल्ला तपाईँ सडकमा आउनु सक्नु भएको छैन। जसरी हामी आएको छौँ, आज हामी आयौँ, हामी जस्ता चाहिँ सयौँ समुदाय सडकमा आउने हो भने 2 दिनमा राजतन्त्र फर्किन्छ। राजा फर्किँदा घाटा कसलाई हुन्छ? यही भ्रष्टाचारीहरूलाई घाटा हुने हो, विदेशी दलाललाई घाटा हुने हो, फाइदा त चाहिँ नेपाललाई हुने हो, सिङ्गो राष्ट्रलाई फाइदा हुने हो, नेपाली जनतालाई फाइदा हुने हो। त्यसैले के छ भने यो देशको चाहिँ जुन आवश्यकता राज संस्था नै हो, राजाले छोड्दा आज तमाम नेपाली चाहिँ टुरो भएका छन्। त्यो तपाईँले महसुस गर्छ, मनमा हात राखेर कुरा गर्नुहोस्। राजाले छोडेपछि हामी टुरो भएका छौँ, किनकि हामीले गुनासो कहाँ पुग्ने? आज यिनीहरूले हेर्नुहोस्, महँगी हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्। आज यत्रो कोरोना महामारीमा यिनीहरूले नेपाली जनताको चाहिँ स्वास्थ्यको चाहिँ एउटा सुरक्षा गर्न सकेनन्। आज जनतालाई थुन्ने, आफ्नो शासन सत्ता चाहिँ बचाउने, र यही शासन सत्ताको खेलमा राज्य सत्ताको लुच्चा चोरीमा कुकुर र बिरालोको खेल खेल्ने यस्तो खाले गणतन्त्र, यस्ता खाले गणतन्त्रका मतियार हामीले घरबाट भोलिबाटै बहिष्कार गर्नुपर्छ, किनकि यो अब आवश्यक छैन। अत्याचार चाहिँ गर्ने भन्दा सहने धेरै चाहिँ पापी हुन्छ। हामी अत्याचार सहेर पापी नबनाउँ। यो देशको रक्षा गर्नको लागि राजतन्त्र चाहिन्छ, श्रीपाद ज्ञानेन्द्र चाहिन्छ। ज्ञानेन्द्र सरकार नै अब यो देशको विकल्प हो। कोरोनाको महामारीमा पनि यस्तो गरेर उहाँले ल्याउन सकिन्छ जस्तो लाग्छ। अनि कोरोनाको महामारीले त चाहिँ नेपाली जनता चाहिँ आज यो कोरोनाको महामारी जसलाई पनि थाहा छ, तर पनि कोरोनाको महामारी भन्दा यो गणतन्त्रको महामारी, यो भ्रष्टाचारको महामारीले नेपाली जनता सिद्ध्याए। भोकभोकै मर्ने भइसक्यो नेपाली जनता। आज राजा भइदिए जनता भोको भएको राजाले हेर्न सक्थे? जो राजाले आज चाहिँ देश र जनतालाई चाहिँ सुख हुन्छ, हित हुन्छ भने श्रीपेजी त्याग्ने राजा, त्यस्तो राजा आज हामीले चाहिँ नचाहने। आज त्यो राजाको विषयमा चाहिँ हामीले कुरा गर्दा चाहिँ क्वेसन गर्ने आउँछ र चाहियो र भन्ने भन्न खोजेको मतलब के हो? राज संस्था चाहिन्छ, राजतन्त्र चाहिन्छ। श्रीपाद ज्ञानेन्द्रलाई बत्ती आरोहण गर्नु नै सम्पूर्ण महामारी र यो सम्पूर्ण चाहिँ यो चाहिँ अस्तव्यस्तताबाट चाहिँ नेपाली जनता मुक्त हुनेछ। देशले विकास पाउँदैछ, त्यस कारणले गर्दाखेरि सबै साथीहरूले अबका दिनबाट सम्पूर्ण नेपाली जनतालाई
अब के चेतना दिन जरुरी छ भने राजा किन आवश्यक छ हाम्रो देशमा, राजा किन चाहिन्छ हामीहरूलाई भन्ने कुराको चेतना दिएर गणतन्त्रवादीहरूलाई दोष बनाएर हामीले निर्मल निवासबाट राजालाई चाहिँ हर्षोल्लास साथ हामीहरूले राज्य रुनुपर्छ र सबैजनाले साथ दिनुहुन्छ र हाम्रो कार्यक्रम पहिलेको कार्यक्रम आजको यो कार्यक्रम यही समापन भएको घोषणा म यहीबाट भन्न चाहँदै हाम्रो साइबा शक्ति नेपालको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय देश जय नरेश। राजाले चाहिँ जन्मोत्सव नमनाए पनि जनताले मनाउन त पाइयो नि त। यो त एउटा भगवान्को मन्दिर जस्तो ठाउँ हो। राजालाई एउटा भगवान्को रूपमा हामीले ल्याएको छौँ अनि भगवान्को पूजा त जनताले गर्न पाए। अब हामी पूजा गर्छौँ, जनताले साथ दिए पनि भोलि चाहिँ त्यही जनताले भोलि राजालाई बोकेर चाहिँ हामी चाहिँ नारायणी लान्छौँ भनेर के हामीले बोलेका थियौँ, मिति तोकेका थियौँ। यो गणतन्त्रवादीको साथो गयो, साथै गयो। यिनीहरूलाई अब तपाईँको चाहिँ त्यो चाहिँ पोलिसीमा राखेर पानी खत्याउनुपर्छ होइन। अनि जनताले त्यही माथि चाहिँ यिनीहरूलाई चाहिँ आक्रमण गर्नुहुन्छ। अनि अब के छ भन्दाखेरि आज हामीले चाहिँ जुन एउटा चाहिँ शान्तिपूर्ण ढङ्गबाट राजाको जन्मोत्सव मनाउँछौँ भन्दाखेरि तर्सिनी गणतन्त्र, परालको त्यान्द्र जस्तो गणतन्त्र, यस्तो गणतन्त्रको भरमा यसले चाहिँ भोलि चाहिँ नेपाली जनताको र चाहिँ देशको भलो गर्ला भनेर हामी सोच्ने नेपाली जनता कति बेकुप भने आज यही गणतन्त्रलाई चाहिँ मानेर यही भ्रष्टाचारी नेताहरूलाई टिकाएर हामी बस्ने सधैँभरि कति छ भने 13 वर्ष भयो के पायौँ, गणतन्त्र के दियो? जबकि चाहिँ स्वतन्त्र शासन व्यवस्था भनियो। अब हामीले राजाको जन्मोत्सव मनाउँछौँ भन्दाखेरि पनि चाहिँ पुरै प्रहरी लगाएर प्रहरीलाई चाहिँ कार्यकर्ता जस्तो बनाएर खटाउने यस्तो खाले सरकार। हिजो राजाको पालामा चाहिँ कति स्वतन्त्रता थियो, कति बोल्न पाउँथ्यो मान्छेले। र ज्ञाने चोर देश छोड भन्दाखेरि पनि चाहिँ प्रहरीले चाहिँ हस्तक्षेप नगरेर चाहिँ धेरै आन्दोलनहरू पनि छ। भनेपछि आज चाहिँ यो गणतन्त्र भनेको पूर्ण रूपमा सामन्ती शासन हो। राजाले सामन्ती भनेर झुटो चाहिँ एउटा भ्रममा राखियो जनतालाई। तर जनताले के बुझ्न जरुरी छ भने गणतन्त्र भनेको सामन्ती शासन व्यवस्था हो। यो गणतन्त्र नेपाली जनताले स्वीकार्य छैन। पछिल्लो समयमा जुन किसिमको लहर देखिएको छ, सरकार डराइसक्यो। डरा होइन, सरकार त अब तपाईँको चाहिँ छोडेर भाग्नुपर्ने अवस्थामा छ। किनकि अब छोडेन भने त जनताले मार्छन्। अब त्यही सिंहदरबार छिरेर जनताको एउटा चाहिँ आक्रमणमा पर्ने छ अवश्य पनि। म केपी ओलीलाई सुझाव दिन चाहन्छु, यो गणतन्त्र टिकाउने पार्टीभित्रको चाहिँ यो लडाइँ नगर्नुहोस्। तपाईँ सजिलैसँग बरु चाहिँ राजालाई सुम्बिनुहोस्, राजालाई लहर सुम्बिनुहोस्। बरु केही समय तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँको स्वास्थ्य उपचार बाँकी छ, उपचार चाहिँ हुन्छ, तपाईँ बाँच्नुहुन्छ। तर यो प्रचण्डे कहिले देउबासँग मिलेर भोलि यिनीहरूलाई चाहिँ सत्ता साझेदारीमा चाहिँ यो विदेशी गणतन्त्र बचाउने खेलमा नलाग्नुहोस्। किनकि नेपाली जनताको चाहना अब राजा पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकार नै पुनर्स्थापना गर्ने छ अब नेपाली जनताको चाहना। त्यो साँचो कुरा हो। भनेपछि हजुरको भनाइ चाहिँ शेरबहादुर प्रचण्डसँग मिल्नुभन्दा राजासँग साझेदारी गरेर सरकार चलाउनु बेस्ट भन्नुभयो। यही नै राम्रो हो। किन केपी ओली प्रधानमन्त्रीजीलाई म सुझाव दिन चाहन्छु। हेर्नुहोस्, अब यो गणतन्त्र त उहाँ आफैले भन्नुभएको थियो, नेपालको गणतन्त्र आउने भनेको रिक्सामा चढेर अमेरिका पुगे जस्तो भनेर उहाँ आफैले बोल्नुभएको थियो होइन। बैलगाडा रिक्सा चाहिँ फेरि आज त्यो चाहिँ अभिव्यक्ति दिने केपी ओली आज कसरी गणतन्त्रवादी भए, कसरी गणतन्त्रको प्रमुख भए? त्यसैले उनी गणतन्त्रवादी होइनन्, केपी ओली गणतन्त्रवादी होइनन्। उनी साँच्चै राष्ट्रवादी हो, साँच्चै देश र जनताको विषयमा उनले निर्णय गर्छन् भने राजासँग सहकार्य गर्ने, केही पनि आन्दोलनै गर्नु पर्दैन। राष्ट्रपतिको ठाउँमा राजा राखिदिने, प्रधानमन्त्री आफै चाहिँ बस्ने र चाहिँ यो सङ्घीयता खारेज गर्ने, स्थानीय निकायलाई यथावत राखिदिने। त्यसरी जाँदाखेरि देश र जनताले सबैले चाहिँ सुख शान्ति पाउँछन्। किनकि राजाको अभिभावकत्व, राजा एउटा बाउको रूपमा रहनु पर्यो, सम्पूर्ण नेपाली जनताको चाहना थियो। यो भनाइ छ तपाईँहरू भन्नुहुन्छ राजा ल्याउने होइन, जस्तै अब गणतन्त्र पार्टी भयो नि हो, त्यो भन्छ तपाईँको चाहिँ अरू दलहरू भन्छन् तपाईँको राजा चाहिँदैन। कतिपय छन् कि राजा हामीलाई चाहिँदैन भनेपछि हजुर राजा ल्याउने भन्नुहुन्छ, र राजा ल्याउने सम्भावना छ त? होइन, दल त खेताला भइहाल्यो नि। यहाँ शक्तिशाली चाहिँ भनेको नेपाली जनता हो। करोडौँ नेपाली जनता राजा चाहियो भनिरहेको छ।